नमस्ते साथीहरु वेलकम ब्याक टु रोहित ब्लग आज एकदम एक्साइटिङ एक्सपिरियन्स सेयर गर्न गइरहेको छु वी आर गोइङ टु फ्लाइ इन अ लाइट एयरक्राफ्ट सुरुमा लोकल ट्रेन चढ्छौँ र सुवनमा निस्केर नेपाली बिरयानीको स्वाद लिन्छौँ फेरि ट्याक्सी चढेर जान्छौँ अहिले हामी फ्लाइट स्कुलमा आइसकेका छौँ दिस इज वेयर फ्युचर पाइलट्स गेट्स देयर ट्रेनिङ एयरक्राफ्ट हेर्दा सानो देखिन्छ बट इट्स इक्विप्ड विथ मोडर्न टेक्नोलोजी प्लेन चढ्नु अघि प्रपर ट्रेनिङ लिनुपर्छ त्यसैले हामी एयरक्राफ्टको बेसिक नलेज सिक्दैछौँ एभ्रिथिङ निड्स टु बी अन्डरस्टुड बिफोर द फ्लाइट बिगिन्स आज म एकदम एक्साइटिङ एक्सपिरियन्स सेयर गर्न गइरहेको छु वी आर गोइङ टु फ्लाइ इन अ लाइट एयरक्राफ्ट हियर इन कोरिया लेट्स सी what this amazing journey looks like from the sky थ्याङ्क यू लेट्स सी इन्जोय गर्दै गर्नु होला 여기는 밟으면 안 돼요. 여기 안으로만. 네, 그리고 알겠습니다. 손잡이 잡고 네. 올라가시고요. 네, 감사합니다. 그리고 왼발부터 안쪽으로 넣으세요. 아, 네. 너무 더워요. 덥죠? 네, 맞습니다. 덥습니다. 어제 암이 절이라서 플레인. 안전벨트 네, 하시고. 네, 감사합니다. यसरी आन्जन बेल्ट एउटा युज गर्नुपर्नेछ एकदमै एक्साइटेड छु होइन कस्तो हुन्छ
감사합니다. 네. 진짜. 자, 어떻게 내리냐면 여기 네. 잡고 이렇게 네. 일어나세요. 네, 알겠습니다. 그리고 바깥발 빼시고 네. 이쪽으로 빼면 돼요? 네. 아, 네. 요 오른쪽 발 빼시고. 네. 네. 아, 네. 좋아요. 네, 감사합니다. 아우. 아, 진짜. 너무 재밌어.